हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र आज चाहिँ बिहान बुवाले यहाँ एकजना दाइलाई बोलाउनु भएको रहेछ हाम्रो वरिपरि रहेको जति पनि नरिवलको रुखहरू छ सबै नरिवलहरूलाई निकाल्नको लागि र यो सुकेको पातहरूलाई पनि काटेर झार्नको लागि किनकि यो पातहरू पनि खाना बनाउनको लागि युज भइन्छ है അതിൻ്റെ അകത്ത് വെട്ടി വെക്കണം പയല പയല र धेरै पहिलादेखि नै बुवाले उहाँलाई नै बोलाउनुहुन्थ्यो है नरिवलहरू यसरी झार्नको लागि सो उहाँले मलाई चिन्नुभएको थियो अनि हस्बेन्ड कहिले आउँछ के भनेर यहाँ सोध्दै हुनुहुन्छ आउने बेलामा बोतल लिएर आउनुभयो है भनेर यहाँ ठट्टा गर्दै हुनुहुन्छ सो दाइले सोध्दै हुनुहुन्थ्यो कि उसले के भनेको तिमीले बुझ्यो भनेर कसलाई बोतल चाहियो अरे दुबईको अलि अहिले पनि कोकोनट पानी पिउँदै बिहान बिहान राइट गम्यम बाबु అభినా सो अहिले हामीहरू जाँदैछौँ बर्थडेको लागि टाइम चाहिँ अहिले 12 बजन आइसकेको छ 11 बजे जाने भन्ने प्लानिङ थियो यताउता गर्दा फेरि बुहारा पनि सन्चो भएन त्यही भएर मम्मीले फेरि खाना बनाउनु पर्यो खानासाना बनाएर अहिले हामीहरू चाहिँ जाँदैछौँ र हामीहरू चाहिँ लागिसकेका छौँ र काकी आमा र ससुरा बुवा चाहिँ आउन पाउनु भएन उहाँहरूलाई चाहिँ एकदमै टाउको दुखेर काकी आमालाई पनि त्यो एकदमै धेरै गर्मी छ नि त अहिले अनि उता घरमा चाहिँ फेरि एकदमै एक्स्ट्रा गर्मी हुन्छ हाम्रो यहाँ अगाडि घरमा भन्दा सो सन्चो नभएर उहाँहरू चाहिँ आउन पाउनु भएन र यताबाट चाहिँ एकदमै धेरै नजिक छ फुफुहरूको घर भयो अनि हेर हाम्रो मामा घरहरू भयो एकदमै नजिक नजिक छ हाम्रो घर वरिपरि नै छ सबैजनाको घर
अच्छा बादाम इधर भी See baby Say happy birthday to baby र यो घर चाहिँ ससुरा बुवाको एकदमै कान्छी बहिनीको घर हो यो कान्छी बहिनीको घर र छोरीलाई पनि हामीले एक वर्ष हुँदाखेरि देखेको थियो पहिला चाहिँ आउँदाखेरि सो अहिले चाहिँ ऊ तीन वर्षको भइसकेको छ एकदमै धेरै एक्टिभ आइयो Chechi, Sugamana, Parenda, Lina Mamma, and the Paravan, and the money I don't have to move him on the Katu. And the name, never र उहाँलाई चाहिँ अलिअलि हिन्दी पनि आउँछ है यता चाहिँ दुईजना बहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि छोराहरू कोही पनि हुँदैन दुईवटा छोरी मात्रै र फुफूलाई त आउँदैन हिन्दी तर यता दुईवटा बहिनीहरूलाई र यता उहाँलाई पनि हिन्दी आउँछ सो म यहाँ सोध्दैछु उहाँलाई कस्तो छ के छ भनेर र केक चाहिँ कटिङ भइसकेको तर मैले लिन पाएन है म चाहिँ बेबीलाई फिट गर्दै थिएँ र यहाँ यो कटहरको रुख कटहर चाहिँ यति मजाले फल्छ है लटरम्मै माथिदेखि तलसम्म पुरै कटहर नै कटहर हुन्छ सो यहाँ पनि वरिपरि पुरै कटहरको रुखहरू रहेछ र बाबुले चाहिँ एकदमै कन्टिन्युसली आजकल हातहरू यसरी मुखमा लगेर पुरै त्यो हुन्छ नि उसलाई गिजा चिलाएको जस्तो गरेर चपाइरहेको हुन्छ र कुनै कुनै बच्चाहरूको त दुई तिन महिनामै दाँत आउँदो रहेछ है न बाबुको पनि दाँत आउनु लागेर यसरी उसले चपाएको हो कि एकदमै गाह्रो मान्छ उसले थुकहरू पनि निकालिरहेको हुन्छ अनि चेकअप पनि गर्न लिएर गएको थियो तर त्यस्तो दाँत आउने त्यस्तो केही पनि छैन भनेर डक्टरले भन्दै हुनुहुन्थ्यो र एकदमै धेरै गर्मी थियो बिचरा सुत्नलाई पनि उसलाई एकदमै धेरै गाह्रो भइरहेको थियो ड्रिंक ड्रिंक यू वांट दैट वाटर Yeah, drink. करिब चार बजीतिर हामीहरू घरमा पनि आइसकेका थियौँ र हामी घरमा आइसकेपछि बुवा फेरि लाग्नुभएको छ मन्दिरतिर बिहान र बेलुका चाहिँ उहाँ जानु नै हुन्छ मन्दिरमा र म भाइसँग कुरा गर्दै थिएँ जुन मेरो भाइ उता दुबईमा भएको भाइसँग
आलिया एकदमै अचानक रोको सुनेर म फेरि यहाँ पछाडि घरमा आएको छु र उसा चाहिँ हुन्छ नि अलिकति पनि के कसले भन्नु हुँदैन रुन थालिहाल्छ झन् अहिले यहाँ मम्मीलाई देखिसकेपछि झन् त उसलाई एकदमै फाइदा भयो नि त पहिला उता धुपमा पनि मेरो मम्मी हुँदाखेरि केही भन्नु हुँदैन थियो मम्मीसँग गएर रुइहाल्थ्यो सो ऊ रोको देखेर म यता काकी घरमा आएको छु र आजको भ्लगलाई चाहिँ म यहीँ नै इन्डिङ गर्छु है र कस्तो लाग्यो हजुरहरूलाई आजको भ्लग पक्कै पनि कमेन्ट गर्नुहोला है र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला फेरि भेट्नुहोस् है बाई बाई नमस्कार